अदालतले केपी शर्मा ओलीज्यूको गभर्मेन्टलाई तलमाथि गर्ने हो भने प्रधानमन्त्रीको विशेष अधिकारको रूपमा मध्यावधि हुन सक्छ। अब यो नेपाल भन्ने देश कस्तो रहेछ भने नि भूपी शेरचनले यही बुझेर होला कि उहिले यो हल्लाको देश हो भनेर लेख्नु हो। म हुन त अहिले अखबारको जमाना रहेन होइन, पहिला पहिला अखबारले हल्ला गर्थे, अहिले सोसियल मिडियाले त्यसको 5 गुणा बढी हल्ला गर्छन्। केपी शर्मा ओलीज्यूले जुन दिन ओथ गर्नुभयो नि, शपथ लिनुभयो नि, भोलिपल्टदेखि नै यो सरकार ढल्ने हल्ला चल्यो। अझ शपथै हुँदैन भनेर पनि भने, अझ विश्वासको मत पाउँदैन भने, विश्वासको मत पायो। अझ यो कतिपय राजाभन्दा चर्के राजावादीले त प्रचण्डले अब यो यसो गर्छन् उसो गर्छन् आदि इत्यादि अनुमानका खेतीपातीहरू गरे। त एउटा कुरा तपाईँलाई म के भन्छु भने शेरबहादुर देउबा यो सरकारप्रति केपी शर्मा ओलीज्यू जत्तिकै प्रतिबद्ध रहन्जेल यो सरकार नढल्ने। किन कि त यसलाई कु गर्न सक्नु पर्यो तपाईँले, यो असंवैधानिक हो भनेर उहिले अब के अरे चौलेन्द्र शमशेर जङ्गबहादुर राणाले बारदलीमा पुर्याए जस्तै अदालतको सेटिङमा केही हुनु पर्यो, त्यो नहोला। हामी सम्मानित अदालतको सम्मान गर्छौँ। कि त यहाँ ठुलो रिभोल्ट विद्रोह भएर होइन सम्हालि नसक्नुको सैनिक विद्रोह भएर सरकार कु हुनु पर्यो, होइन भने म्याडम आराजुको सबभन्दा ठुलो सपना के हो भने यो सरकार टिक्नुपर्छ, टिक्नै पर्छ। 1 2 3 बरु शेरबहादुर छोड्छु सरकार छोड्दिनँ, उहाँको भीष्म प्रतिज्ञा छ। अब शेरबहादुरजी जस्तो पत्नी भक्तले यो आदेशलाई तामेल गर्नु परेन। ए शेरबहादुर उहाँ त तिमी भन्नुहुन्छ, शेरबहादुर यता सुन, यो सरकारको विषयमा तिमी दायाँ सोच्ने होइन भन्ने बित्तिकै हुन्छ हुन्छ आरजुले जे भन्नु त्यही सही भन्ने बित्तिकै म्याडम आरजु यो सरकार बिना आगामी सरकारमा गएर परराष्ट्र मन्त्री बन्ने ठाउँ छैन। अनि म्याडम आरजुलाई त पुरा कार्यकाल गुजार्नु पर्ने हुनाले असामान्य आदि तुफान हुरी नआएसम्म अब शेरबहादुर र प्रचण्डको सेटिङ होला, मिटिङ होला, ग्रान्ड डिजाइन होला, यसमा नजाउँ। अस्ति देख्नु भएन गाँड कराएको भुँडी फराफर मेरी बासे भित्रै कमल थापा बोल्नु भएको छन्, चुप भनेको छ, अर्को कराएको छ, अर्को कुण्डले कराएको छ, अर्को मण्डलले कराएको छ, अर्को ट्याटुवाला उभिएको छ, एउटाले बोल्न थाल्यो बाइक खोज्छ। अब कतातिर देखिरहेको थियो राप्रपाको पार्टी अफिसमा कुट्टाकुट, यति लामो लामो जुवा गरेको बिचरा ब्लड प्रेसरका रोगी बुढा रहेछन्, ती बुढा कुन दिन फ्याट्टै ढल्ने हुन्, उनीप्रति मेरो सिम्पेथी छ, दबाई खान बिर्सिन्छन् क्यारे। पुण्य सर यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्ते। आराम हुनुहुन्छ पुण्य सर? ठिकै छु। अब माधव नेपालको त बुरा हालत हुने भयो नि त, बिना ढेउवा के भनेर भाषण राम्रै छर्काउनु हुन्थ्यो। अब उहाँको हालत खराब हुन्छ या के हुन्छ भनेर अहिले पण्डित्याइ नगरौँ, जे होस्। अब उहाँ बहसको विषय बन्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव नेपाल सहित कैयौँ व्यक्ति विरुद्ध मुद्दा दर्ता गरिसकेपछि विशेष अदालतको प्रक्रियामा उहाँ तानिनु हो। अब उहाँले विशेष अदालतमा यो साबित गर्नुपर्ने छ कि उहाँले पतञ्जलि योग शिविरको नाउँमा जुन हदबन्दी छुट गरेर दिएको जग्गा हो त्यो मामिलामा कहीँ कतै घोटाला करप्सन गरेको छैन, म त्यसमा निर्विवाद छु, स्वस्थ छु भनेर प्रमाणित गर्नुपर्छ। यदि प्रमाणित गर्न सक्नु भएन र भ्रष्टाचारमा प्रमाणित हुनु भने उहाँलाई सजाय दिन्छ विशेष अदालतले। त्यसपछि उहाँको अर्को अधिकार रहन्छ कि उहाँ सर्वोच्चको ढोका टकटकाउन पुग्नुहुन्छ। अब सर्वोच्चबाट के हुन्छ भनेपछि जसरी खुम्बहादुरहरू विरुद्ध मुद्दा गयो त्यही प्रक्रियामा उहाँ जानु। अब विद्यादेवी भण्डारीको चीन भ्रमण सकिए लगत्तै यो प्रकरण आउनु चाहिँ के वाम एकता रोक्नको लागि हो त? अब धेरैले अब सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू चाइना जानुभयो, त्यहाँको कम्युनिस्ट पार्टीले उहाँलाई हाइली इज्जत दियो, सम्मान दियो, गार्ड अफ अनर भयो र एउटा पूर्व राष्ट्रपतिले जुन सम्मान पाउनुपर्छ अधिकतम सम्मान पाउनुभयो र त्यहाँको एउटा सन्देश सिधा सिधा अब नेपालमा वामपन्थी एकता गरेर एउटै सेन्टर बनाएर पुनः नेकपा 2 मा गएर नेपाललाई वामपन्थीले लिडरसिप दिनुपर्छ भन्ने कुरोमा चीनको इच्छा चाहना छ, प्रेसिडेन्ट सीको पनि चाहना त्यही छ भनेर यहाँ धेरै ठुलो अनुमान काटियो। ठ्याक्कै त्यही मेसोमा एउटा वाम घटकको नेतृत्व गर्ने नेकपा एस भन्ने पार्टी जो एमालेको पुच्छ्रे तारा जस्तो हो, यहीँबाट उछिटिएर गएको हो, त्यसको नेतृत्व गर्ने माधव कुमार नेपाल पनि भविष्यमा यसमा कन्सिडर गर्न सक्छन् भनिरहेको बेलामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मुद्दाको फन्दामा पुगिसकेपछि उहाँको लगभग पोलिटिकल करियरमा ग्रहण लाग्ने हो कि भन्ने अवस्था देखिएको हुनाले अब तत्कालको लागि यो हुँडलो मच्चियो भन्नेहरू पनि छन् होइन। केपी शर्मा ओलीज्यूले प्रतिशोध साध्न खोज्नुभयो भनेर पनि भन्ने छन्, जबकि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भनेको त अख्तियारको प्रमुख होइन। अस्ति पनि तपाईँलाई प्रिभियस इन्टरभ्यूमा मैले बताएकै छु कि उहाँको इसारामा अख्तियार नाच्दैन,
भलै उहाँको पहिलो कार्यकालमा प्रेम कुमार राई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त श्रीमानमा नियुक्त हुनु। त्योभन्दा अगाडि गृह सचिव हुनुहुन्थ्यो, मुख्य सचिव ननात्ने भए त गिरीबन्धु पनि फाइल खोलिहाल्थ्यो नि। अब गिरीबन्धुको चाहिँ कुरा यस्तो छ, अदालत काङ्ग्रेसले बेचेर खायो भनेर प्रधानमन्त्री ओलीले नै भनेका हुन्, अहिलेको प्रधानमन्त्रीले नै, होइन? नत्र त्यसको पनि त फाइल त अहिले काङ्ग्रेसलाई पनि लगाइहाल्छ। ए सर, गिरीबन्धुमा गडबडी छ भने नि अदालतको आदेशको आधारमा जुनसुकै समय मुद्दा दायर हुन सक्छ, अख्तियारले अनुसन्धान गरेर त्यो फाइल टुङ्ग्याउन सक्छ। तर अदालतले पनि त्यति बेला भनेको कुरा के हो भने गिरीबन्धुको कुरामा केही अवैध लेनदेन कारोबार हुन सक्ने आशंका गरेर त्यसलाई रोक्न आदेश दिएको छ उसले, र हदबन्दी छुट गरेर त्यहाँ दिएको जग्गाको प्रतिस्थापन गरेर अन्त जग्गा लिएर घपला गर्नु हुँदैन भन्ने कुरोमा कमसेकम अदालतको आदेश आयो र त्यो राम्रो आदेश पनि थियो, त्यो अन्तर्गत त्यो सिद्धियो। सिद्धिन्छ। अनि काङ्ग्रेसले बेचेको 70 बिघा के भयो त? अब काङ्ग्रेसको पालामा 70 बिघा, त्यति मात्रै होइन, सूर्यबहादुर थापाको पालामा समेत जग्गा बेचिएको रहेछ प्लटिङ गरेर। भनेपछि त्यो अमूल्य जग्गा हदबन्दी छुट गरेर व्यापारिक प्रयोजनको लागि दिएको जग्गालाई प्लटिङ गरेर उनीहरूले आफू खुसी बेचेर अरबपति भएका छन्। यही पतञ्जलिको पनि लगभग त्यही हो, किनभने उनले चाहिँ हदबन्दी छुटमा पाएको जग्गालाई प्लटिङ गरेर भूमाफियाको चङ्गुल्लो पर एकजना शालिग्राम सिंह भन्ने इन्जिनियरिङ ब्याकग्राउन्डका मान्छे रहेछन्, उनको सेटिङमा माधव नेपाल फसे, उनका भान्जाहरू रहेछन् कता कता ब्याङ्कतिर ठुलै ठुलै पदमा पुगेका, तिनको पनि गलत सल्लाहमा फसे। अब स्वर्गवासी हुनुभयो, सिपी मैनालीको सेकेन्ड इन कमान्ड हुनुहुन्थ्यो, भूमि सुधार मन्त्री त्यतिखेर डम्बर श्रेष्ठजी हुनुहुन्थ्यो। उहाँले जुन फाइल उहाँको टेबलमा पुग्यो त्यो फाइलको कारण नै माधव नेपाल अख्तियारको फन्दामा परे भन्नेहरू पनि छन्। खैर, पतञ्जलि योग शिविरको नाममा जुन ढङ्गको चलखेल भयो, यस प्रकृतिको अरू मुद्दा पनि भविष्यमा आकर्षित हुन सक्छ। नजिर त बस्यो नि। अब जीवनको उत्तरार्धमा पूर्व प्रधानमन्त्रीहरू सबै जेलमा हुने भए। एउटा कुरा के छ भने नि, पीवी नरसिंह राव शक्तिशाली प्रधानमन्त्री हुँदा कसैले सोचेका थिएनन् कि उनी एक दिन त्यहाँको सिबिआईको अनुसन्धानमा परेर जेल जानेछन्। अस्ति भर्खर मलेसियाको प्रधानमन्त्री अपदस्थ भएको तपाईँले देख्नुभयो। हुन त यो बेप्रसङ्गको कुरा होला, कोलम्बियामा राष्ट्रपतिको उम्मेदवारमाथि गोली दागिएछ, यस्ता यस्ता घटनाहरू घटेका छन्। र अब यस्तो पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति जोसुकै होस्, अख्तियारको दुरुपयोग गर्ने, पदको दुरुपयोग गर्ने र पदलाई सम्पत्तिको भाँडो बनाउनेहरूको लागि अख्तियार सम्पत्ति शुद्धिकरण सिआइबीले कडा अनुसन्धान गरेर मुद्दा अभियोजन गर्नुपर्छ, दायर गर्नुपर्छ। दोषी छ भने अवश्य कारबाहीमा पर्छ। देशलाई अपराध र भ्रष्टाचारको डबल क्यान्सरबाट मुक्त गर्न निर्ममताका साथ जानुपर्छ। जसरी प्रेसिडेन्ट सीले चीनमा जिरो टोलरेन्सी अगेन्स्ट क्राइम एन्ड करप्सनको नीति अपनाएर ठुला ठुला क्रोकोडाइल, सार्क, व्हेलहरूलाई जालमा हालेका छन्, त्यसै गरी जानुपर्छ, नत्र देश बन्दैन। अब के देउबा र प्रचण्डको भेट भयो अरे, फेरि ओली सरकार सङ्कटमा पर्यो हो? यस्तो एउटा गीत छ क्या, त्यो पल शाहले अभिनय गरे होला, म त ढले ढले ढले। सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि यही सुनाउनु भएको थियो, यही किस्सा। अब यो नेपाल भन्ने देश कस्तो रहेछ भने नि, भूपी शेरचनले यही बुझेर होला कि उहिले यो हल्लै हल्लाको देश हो भनेर लेख्नुभयो। म हुन त अहिले अखबारको जमाना रहेन होइन, पहिला पहिला अखबारले हल्ला गर्थे, अहिले सोसियल मिडियाले त्यसको 5 गुणा बढी हल्ला गर्छन्। केपी शर्मा ओलीज्यूले जुन दिन ओथ गर्नुभयो नि, शपथ लिनुभयो नि, भोलिपल्टदेखि नै यो सरकार ढल्ने हल्ला चल्यो। अझ शपथै हुँदैन भनेर पनि भने, अझ विश्वासको मत पाउँदैन भने, विश्वासको मत पायो। अझ यो कतिपय राजाभन्दा चर्के राजावादीले त प्रचण्डले अब यो यसो गर्छन् उसो गर्छन् आदि इत्यादि अनुमानका खेतीपातीहरू गरे। त एउटा कुरा तपाईँलाई म के भन्छु भने, शेरबहादुर देउबा यो सरकारप्रति केपी शर्मा ओलीज्यू जत्तिकै प्रतिबद्ध रहिन्जेल यो सरकार नढल्ने। किन कि त यसलाई कु गर्न सक्नु पर्यो तपाईँले, यो असंवैधानिक हो भनेर उहिले अब के अरे चौलेन्द्र शमशेर जङ्गबहादुर राणाले बारदलीमा पुर्याए जस्तै अदालतको सेटिङमा केही हुनु पर्यो, त्यो नहोला। हामी सम्मानित अदालतको सम्मान गर्छौँ। कि त यहाँ ठुलो रिभोल्ट विद्रोह भएर होइन, सम्हालि नसक्नुको सैनिक विद्रोह भएर सरकार कु हुनु पर्यो, होइन भने म्याडम आराजुको सबभन्दा ठुलो सपना के हो भने यो सरकार टिक्नुपर्छ, टिक्नै पर्छ। 1 2 3 बरु शेरबहादुर छोड्छु, सरकार छोड्दिनँ, उहाँको भीष्म प्रतिज्ञा छ। अब शेरबहादुरजी जस्तो पत्नी भक्तले यो आदेशलाई तामेल गर्नु परेन। ए शेरबहादुर, उहाँ त तिमी भन्नुहुन्छ, शेरबहादुर यता सुन, यो सरकारको विषयमा तिमी दायाँ सोच्ने होइन भन्ने बित्तिकै हुन्छ हुन्छ आरजुले जे भन्नु त्यही सही भन्ने बित्तिकै म्याडम आरजु यो सरकार बिना आगामी सरकारमा गएर परराष्ट्र मन्त्री बन्ने ठाउँ छैन।
अनि म्याडम आरजुलाई त पुरा कार्यकाल गुजार्नु पर्ने हुनाले असामान्य आधी तुफान हुरी नआएसम्म अब शेरबहादुर प्रचण्डको सेटिङ होला, मिटिङ होला, ग्रान्ड डिजाइन होला, यसमा नजाउँ। इन्डियाले डे फर्स्टदेखि नै यो सरकार ढाल्न खोजेको कुरा म तपाईँ वेल अन्डरस्टुड हुनुहुन्छ, म पनि वाकिफ छु। तर यो सरकार ढलेको छैन। किन ढलेको छैन भने शेरबहादुर देउवाजी पत्नी आरजुको मोहमा यसरी बसीभूत हुनुहुन्छ कि पत्नीको चाहना यो सरकार टिकोस् भन्ने छ। म भन्छु यो सरकार कसैको कारण टिकेको छ भने आरजु म्याडमको कारण टिकेको छ। ल, अनि राजावादी आन्दोलन कहाँ पुग्यो त सर? राजावादी आन्दोलनका केही युवा साथीभाइहरू आफूलाई नवराजावादी भनौँ न यिनीहरू, होइन? हिजोसम्म चैते भन्दा नि हो, चैते भन्ने शब्द चाहिँ कसरी प्रचलनमा आएछ भने नि सर, पहिला यो जहिले पनि आन्दोलन चैत वैशाखको बढी हुँदो रहेछ। त्यो सिजन उहाँहरूले गुजार्नु हो। 46को पनि त्यही हो, 62-63को पनि त्यस्तै हो, होइन? अनि त्यो चैतमा आन्दोलन भयो, होइन? फागुनमा आन्दोलन हुँदा त्यसको चर्को विरोधमा, अनि चैतको 27 गतेपछि आन्दोलनमा भाग लिने रहेछन् कि यिनीहरू विज्ञप्ति सिज्ञप्ति दिएर। अनि तिनीहरू चाहिँ भोलि विजय जुलुसमा सबभन्दा अगाडि देखा पर्ने भने जस्तै चैते राजावादीहरू पनि चैतको अवसर पारेर छेका पारेर र म पनि राजावादी भएँ भनेर राजाभन्दा चर्को राजावादी हुने यिनीहरूको सोख रहेछ। विगतमा यी निखुर गणतन्त्रवादी, सबभन्दा चर्का गणतन्त्रवादी, जनताबाट प्रत्यक्ष निर्वाचित बनाउनुपर्छ भन्ने राजा ज्ञानेन्द्र र पारसको खुनखुत्रो उतार्ने युवराज पारसको यी मान्छेहरू अहिले आएर के भन्न थाले भने हामी जत्तिका राजावादी कोही पनि छैनन्, बुढापाकाले भएन। अब मैले स्वागत नेपालजीको त्यो पोस्ट कता कता कुदिरहेको देखेँ। अब हिजो त कता माला लगाएर पनि हिँड्नु भएको रहेछ। मलाई अब यो बुढा नेता चाहिएन, के चाहिएन, यो कसैले कोही कसैलाई नचाहिने भएछ के। कमल थापालाई लेङदेन नचाहिने, लेङदेनलाई स्वागत नेपाल नचाहिने, स्वागत नेपाललाई नवराज सुवेदी नचाहिने, नवराज सुवेदीलाई दुर्गा प्रसाई नचाहिने, दुर्गा प्रसाईलाई अर्को केशरबहादुर नचाहिने, कसलाई को चाहिने? यी सबै आफैमा राजा। हेर्नुहोस् है, ठाउँ ठाउँको टापु बनाएर रबिन्सन क्रुसो जस्तो एको टापु सम्हालेर बसेका यिनीहरू। अब राजा महेन्द्रले भन्थे अरे के उहिले मैले सुनेको, हेर तिमीहरू 10 टाउके रावण जस्ता छौ, 10तिर फर्किन्छौ, कसरी मिलेर चलाउँछौ। डाक्टर गिरीको कुरो कीर्तिनिधि नसुन्ने, कीर्तिनिधिको कुरो सूर्यबहादुर नसुन्ने, सूर्यबहादुरको कुरो अर्को नसुन्ने विश्वबन्धु भन्ने बित्तिकै चल्छ पञ्चायत भन्थे अरे के, नभन्दै पञ्चायत ढल्यो। अब यो 62-63को आज हामी सम्झना गर्छौँ। तपाईँलाई एउटा स्मरण गरौँ, माओवादी द्वन्द्व चर्को थियो, दलले माओवादीलाई सेटलमेन्ट गरेन भन्ने उग्र नागरिक आक्रोश थियो, हिंसा बढेको थियो। त्यो बेलामा 61 सालको माघमा राजाले कराप झ्याप बनाउँदा अहिलेको भन्दा अनुकूल स्थिति थियो राजा ज्ञानेन्द्रलाई, याद गर्नु होला। त्यो बेलामा एकदमै ठुलो पब्लिक सपोर्ट पनि भित्रभित्रै लिएर उहाँले कराप झ्याप बनाउँदा दलहरू त लगभग तपाईँको एक हिसाबले मुन्टो उठाउनै नसक्ने पोजिसनमा थिए। दलले यो सोचेका थिएनन् कि त्यति छिटै आन्दोलन उठ्छ। त्यो किन उठ्यो थाहा छ? यही कमल थापाहरू, लेङदेन त बिचरा पिउसा थिए, तिनै तुलसी गिरीहरू, तिनै झुरपटास मान्छेहरूले शासन सत्ता सम्हाले, नागरिकमा वितृष्णा फैलियो। त्यस कारणले गर्दाखेरि जनआन्दोलन उठ्यो। अहिलेका त ती भन्दा पनि थर्ड क्लास मान्छे राजावादी भनेर हिँडेका छन्। स्वागत नेपालजीहरू जस्तो मान्छे आइसके, ऊ ज्ञानबहादुर साई जस्ता मान्छे आइसके। एउटा कुरो म भन्छु, ज्ञानेन्द्र साई उर्फ ज्ञानबहादुर साईको त्यो इन्टरभ्यू जो रेकर्डेड छ, हिजो सूत्र टिभी लगायतको तपाईँहरूकै मिडियामा पनि कता कता बोलाएको छ। कहाँ राजा आउँछ, कहाँ हुन्छ? हिजोसम्म उहाँ जुम्ला गएर त्यही ठाउँमा गएर राजा ल्याउन राप्रपा हिँड्दैन, कहाँको राजा भनेर माओवादीको पनि मन जितेर भोट पाएका। अहिले के भन्छन्, जुम्लामा चुनाव हार्ने भएपछि ओली शर्मा ओली, सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जहाँ उठ्नुहुन्छ म त्यहीँबाट उठ्छु भनिरहेछन्, वक्तव्यबाजी गरेका छन्। वक्तव्यबाजी गरे के अनि हिजो चाहिँ हिमानी शाह र हृदयेन्द्र लिएर जुम्ला पुग्यो उनी, अनिखेरि त्यो त यस्तो हो, हिमानी ट्रस्टले आयोजना गरेका कार्यक्रममा म पनि जान्छु, सामेल हुन्छु भनेर बिन्ती पत्र हालेपछि उहाँलाई लगिएको। त्यो अलरेडी प्रोग्राम तय भएको थियो। राजालाई लगे उहाँले, अब अहिले हिमानीलाई लगे होइन। जिउँदो छोरो भनेको त ज्ञानबहादुर साई मात्रै हो भन्छन्। एउटा कुरा के भने नि, यस्तै खेल्ने राजावादी पञ्चमण्डली हिजो पनि निकै थिए, याद गर्नु होला। अब ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईलाई म धेरै त भन्दिनँ, कमसेकम राजा पारस हिमानी उहाँहरू जस्तो व्यक्तित्वले विश्वास गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। उपयुक्त गर्न सकियो नि त। जस्तो एउटा कुरो म तपाईँलाई भन्छु, ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई कुन तहमा हुनुहुन्छ, कुन औकातमा हुनुहुन्छ, उहाँको बौद्धिक ज्ञान के छ, उहाँको
पब्लिक सपोर्ट के छ उहाँहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि उही अब जुम्ला जाने, अब त्यहाँको सांसद, जितेको सांसद, त्यहाँ एमालेको सांसद हुन्थ्यो, काङ्ग्रेसको सांसद हुन्थ्यो भने पनि सांसदको तहबाट त्यो प्रोटोकलमा स्वागत गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। कुरा चाहिँ के हो भने राजाभन्दा चर्क राजावादी बनेका यी चैते मण्डलीहरूको वास्तवमा भन्ने भने खुट्टी हेर्दै चाल पाइयो। अहिले त लिङ्गदेनको तपाईँले वक्तव्य हेर्दा म त हिजो हाँसेर झन्डै खाना सर्किएन के, ठ्याक्क देखेँ होइन। अनलाइन खबरमा आयो यो अहिले आन्दोलनको मौसम होइन, मौसम आएपछि हामी गर्छौँ भनेर। अनि हाम्रो दिल्लीराम खनालजीले बडो राम्रो टिप्पणी गर्नुभएछ। उहाँले के लेख्नु भएछ भने मौसम त कहिले आउँछ र, चैत वैशाखमा गर्मी हुन्छ, हावाहुरी बतास चल्छ, अनि जेठ असारमा पानी पर्छ, जेठ असार साउन, अनि भदौ असोज कार्तिकतिर चाडबाड हुन्छ, अनि मङ्सिर पुस माघतिर जाडो हुन्छ, बाली भित्राउनु पर्छ, अनि फेरि चैत वैशाखमा त्यस्तै हुन्छ। भनेपछि कुनै पनि 6 वटा ऋतु छ, कुनै पनि ऋतु आन्दोलन गर्न उपयुक्त हुँदैन, यो सबै बाहना नाटक हो भनेर भन्नुभएको छ। जस आन्दोलनको उत्कृष्ट मौसम भन्ने चाहिँ फागुन र चैत रहेछ है। यो फागुन चैतमा यस्तो नि त, मौसमी चन्दाहरू त्यतिखेर राम्रै उर्तीपुर्ती होला, हल्ला गर्ने बेला पनि हो। त्यतिखेर रमाइलो गर्यो भने अर्को चुनावलाई काम लाग्छ, भोट ब्याङ्क बलियो हुन्छ भनेर हो मैले सुनेको। अब भैरवामा जुन रूपन्देहीमा चुनाव हुँदैछ दीपक बोहराको क्षेत्रमा, बहुत तर्सिनु भएको छ रे उहाँहरू, किनभने त्यो क्षेत्रमा उहाँहरूलाई जमानत जोगाउन मुस्किल छ। तपाईँलाई स्मरण गरौँ, ज्ञानबहादुर साई हो ज्ञानेन्द्र साईजी इलाम जानु, इलाम गएर लगभग उहाँले सुवाङ नेम्बाङकै प्रचार गरिदिनु हो, याद गर्नु होला। उहाँले आफ्नो पार्टीमा भोट माग्नै सक्नु भएन, भरे फर्किएर आउँदा त 568 भोट ल्याएको रहेछ पहिला राप्रपाले। उहाँ गएर महा क्याम्पेन सुरु गरेपछि राप्रपाको भोट 250 घटेर 200 हो कि 300 मा आएछ। त्यो भनेपछि उहाँको पारा त्यस्तो छ। राप्रपा भन्ने पार्टीले समानुपातिकमा अलिकति मत बढाउन सकिन्छ कि भन्ने लाग्यो। ओ यो कमल थापा त बिहान भुँडी हल्लाएर योगा गर्दै अब राजा मैले ल्याउँछु भनेर कराउँदै थिए होइन। भनेपछि कमल थापाको कुरा के गर्ने, अब आफ्नो पार्टीको मिटिङ राखेर राजतन्त्र इतिहासको पुरातात्विक महत्त्वको विषय हो, अब यो फर्किँदैन, अब गणतन्त्र स्वीकार गरेर अगाडि जानुको विकल्प छैन, अब राजा भनेको इतिहासको विषय हो, यो सदाको लागि च्याप्टर क्लोज भयो भनेर लगभग उहाँ 75% एमाले बनेर चुनाव पनि लड्नुभयो। कमरेडहरू भनेर भाषण गर्नुभयो, उहाँले बडो एमालेकरण भयो। हिजो पनि एउटा स्ट्याटस कता देख्दै थिएँ, व्यक्तिगत रूपमा म भयङ्कर सम्मान गर्छु सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई, तर मलाई अलि लछार पछार गरेँ। उहाँको खालि व्यक्तिगत गुनासो छ के, जाइकुटी पारे, म गृहमन्त्री भइसकेका मान्छे, लगभग प्राइम मिनिस्टर इन वेटिङमा बसेका मान्छे, मलाई त्यसो गर्ने हो त भाइ केटाहरूले भन्ने छ क्या। फेरि उहाँको पृष्ठभूमि हिजो सलाम ठोक्ने पुलिसले अनिखेरि बुट ठोक्ने हो त सर, भएन नि। अनि बालकृष्ण खाँडवा के मिठाई दिएर हजुर किस्तीमा मिठाई आएको छ, लड्डु आएको छ, खाइबक्सियोस् भनेर लगायो त। उनलाई त हतकडी पनि लाएन नि। होइन, हतकडी लगाउनु नलगाउनु एउटा कुरा हो, तर कठघरामा त लग्यो नि त। त्यस कारणले गर्दा मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने प्रहरीले सलाम आदेशमा ठोक्ने हो। अब उसको पद छ, उसलाई सलाम ठोक्नुपर्छ भन्यो भने सलाम ठोक्छ। अनि त्यो राजा ल्याउँछु भन्ने रविन्द्र मिश्र र धवल शमशेरै कता फरार छन् नि सर, के भयो? अचम्मको कुरा चाहिँ के रहेछ भने धवल शमशेर र रविन्द्र मिश्रलाई जमानी बसेर जसले छुटाइदियो उहाँहरूले चाहिँ जनै 50,000 रुपियाँ क्यास दिनुभएछ जरिवाना अस्ति। अब धवल शमशेर र रविन्द्रलाई खोज्दा भेटिएन रे, उहाँहरू हाजिरी जमानीमा जानु भएन। नगएपछि अदालतले आफ्नो नियमअनुसार जो जमानी बसेर छुटाएको हो उहाँसँग जरिवाना लियो। भोलि यस्तो दिन आउला कि धवल शमशेर र रविन्द्र मिश्रलाई बेपत्ता बनाएको भनेर उहाँहरूलाई जेल हालिदिन सक्छ। यहाँ त कानुनको नौसिङ अनेकतिर घुम्छ। त्यस कारण बरु रवि लामिछानेलाई चाहिँ सलाम गर्नुपर्ने रहेछ क्या है। मध्यरातमा नि समात्या छ, उसमा नि समात्या छ, भागेर जालान जस्तो गरेको छ, 84 दिनसम्म थुनिया छ होइन। तर कहिले कतै प्रतिवाद उनले कहीँ कतै गरे। रविको दुईटा मिठो कुरा देखियो, हजार असहमति राख्न सकिन्छ, मेरो त पारिवारिक नाताका मान्छे पनि हुनु, आइडियोलोजिकल रूपमा डिफर गर्न सकिन्छ, तर रवि लामिछाने त्यही गीता बस्नेतलाई हेर्नुस् न, राप्रपाले अहिलेसम्म कारबाही गरेन त्यो। अनि गीता त ठुलो फाइनान्सर हुन्, थोरै कारबाही गर्छ। अनि ढाका कुमारलाई गरे हैन रविले? ढाका कुमार त अब ढाका कुमार निस्किए नि त। अनि यी पनि त सहकारी ठग निस्के हैन, फरार हैन अहिले पनि? यस्तो हो, कम्पेरेटिभली राप्रपा भन्दा रासपा गुणात्मक र संख्यात्मक रूपमा ठुलो छ र यसको हृदय पनि ठुलो छ। रविजीको एउटा कुरा क्वालिटी मैले के माने भने रविजीलाई के महसुस मान्छेले के भनेका थिए भने यी राप्रपा नेताका ज्वाइँ हुन्। अब यिनले विचार र हृदय परिवर्तन गरे,
यिनी जेलमा पुगेपछि लोकतन्त्रवादी नेताको रिभेन्जमा यी राजावादी बन्छन् भनेको अनुमानको विपरीत उहाँको पार्टीको अहिलेको कार्यवाहक अध्यक्ष डिपी अरियालजीले नवराज सुवेदीको लभ लेटर च्यातचुत पारेर के भन्नुभयो, हामी लोकतान्त्रिक पद्धतिभन्दा दायाँ बायाँ जाँदैनौँ, हामी अवस्था फेर्न आएका हौँ, व्यवस्था होइन, यसैमा सुधार गर्छौँ। रवि लामिछानेले यसमा एउटा खालको राजनीतिक चरित्र देखाएको हुनाले म आज पनि आत्मविश्वासका साथ भन्छु, हामी काङ्ग्रेस र एमाले यदि धक्कामा पर्यौँ, माओवादी सहित हामी धक्कामा पर्यौँ, हामीलाई जनताले रुचाएनन् भने, वैकल्पिक फोर्सको रूपमा बालेन हर्क सबै मिलेर नयाँ पार्टी गठन गरेनन् भने वैकल्पिक रूपमा राष्ट्रपाकै ढोक्सामा मत पर्न सक्छ। त्यसपछि यतिको परिपक्वता चाहिँ वैकल्पिक लोकतान्त्रिक धारको रूपमा रविले बनाए। खै त रविन्द्र मिश्र र धवल शमशेर जस्तो फरार त भएनन् बिचरा। भएन त्यो मान्नु। मध्यरातमा तपाईँको समातेर लग्यो, अदालतको फैसला आउनु पाएको छैन। अनि फरार मान्छे फेरि मिटिङमा जाँदो रहेछन्, हेर्नु है, फोटो चाहिँ आइरहेको छ। आन्दोलनमा त जानु प्रहरीले नि देख्दैन फेरि फरारलाई, रविलाई भेज फेरि घरमै पुग्छ होइन, गाह्रो छ क्या है। फरार अभियुक्तको साललाल कहाँ जोडिएको छ भन्ने कुरो महत्त्वपूर्ण हुँदो रहेछ क्या। मिश्र रविन्द्र बिबिसीमा लामो समय काम गर्नुभयो, लुकेको छिपेको कुरा होइन, उहाँ इन्डो वेस्टसँग जोडिनु भएको छ। अब धवल शमशेरको त पारिवारिक नातै रहेछ इन्डियासँग, रहको प्रतिनिधि नै चिन्तित भएको उहाँको स्वास्थ्यलाई लिएर भनेपछि जो मान्छे शक्तिमा छ नि हो, त्यो शक्ति केन्द्रमा भएको मान्छे कुनै न कुनै रूपमा सेफ जोनमा पुग्दो रहेछ भन्ने कुरो देखियो। अब राजा आउने एकादशको कथा भयो त, कुरा यस्तो छ। अनि तपाईँको आज राजा झापाबाट काठमाडौँ आउनुभएछ, अस्ति पोखराबाट आउँदा त्यत्रो भिड थियो, फेरि आज त भिडभाड देखिएन, के भयो? यस्तो भयो, यी राजाभन्दा चर्का राजावादी अवसरवादीहरू राजाको अनुहार देखाएर धर्म र राजा बेचेर पेट पाल्ने र सत्तामा पुग्न खोज्ने जात हो। यिनीहरू भनेको वर्षायामका छाते च्याउ जस्ता हुन्। अब अहिले लाखापाखा लाए, केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश, एउटै कुरो हो यो सर। आज पनि म भन्छु, व्यक्तिगत रूपमा राजा ज्ञानेन्द्र हृदयेन्द्र उहाँको परिवारप्रति मेरो सिम्पेटी छ, हमदर्दी छ। नेपालको भू राजनीतिक परिस्थितिमा नेपाल भन्ने देशै रहेन र एक थान राष्ट्रपतिको सट्टा राजालाई नारायण नीतिमा राखेर यदि शान्ति सुव्यवस्था हुन्छ भने सिंहानुक मोडलमा जान सकिन्छ भनेर मूलधारका दलहरू काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रपाले महसुस गरे भने त्यहाँ सम्भावना रह्यो। यो राजाभन्दा चर्का राजावादीहरू पुल बनाउँदैनन्, तोड्छन्। यिनीहरूले पर्खाल बनाउँछन्। यिनीहरूको सानो एउटा किच्चक ग्रुप छ, त्यो किच्चक ग्रुपले राजा ल्याउने होइन, वडाध्यक्ष ल्याउन पनि सक्दैन। यो राप्रपावाला, यी अन्डाको फन्डा कोराल्ने, अस्ति देख्नु भएन, गाँड कोराको भुँडी फराफोर मेरी बासे भित्रै कमल थापा बोल्नु भएको छन्, चुप भनेको छ, अर्को कराएको छ, अर्को कुण्डले कराएको छ, अर्को मण्डलले कराएको छ, अर्को ट्याटुवाला उभिएको छ, एउटाले बोल्न थाल्यो बाइक खोज्छ। अब कतातिर देखिरहेको थियो राप्रपाको पार्टी अफिसमा कुट्टाकुट, यति लामो लामो जुवा गरेको बिचरा ब्लड प्रेसरका रोगी बुढा रहेछन्। ती बुढा कुन दिन फ्याट्टै ढल्ने हुन्, उनीप्रति मेरो सिम्पेथी छ। दबाई खान बिर्सिन्छन् क्यारे, खै को छन् त्यहाँ होइन, नवराज सुवेदी अब होला नि, यति लामो लामो जुगा पालेका। तिनका बुवाले चाहिँ भीमदत्त पन्तलाई शहीद बनाएर टाउको गिडेर, को हो मलाई थाहा छैन, अब तपाईँहरू अनुसन्धान गर्नुहोस् होइन। त्यस्ता मान्छेहरू त्यहाँ छन् भनेपछि अब जननिर्वाचित हुने हैसियत गुमाउँदै गए। हेर्नुहोस् है, समानुपातिक म त सुन्दैछु थ्रेसोल्ड बढाउँदैछ र एक चरण समानुपातिक नराखौँ न त भनेर दलको सहमति हो नि। बिचराहरू उही वामदेव गौतमको पार्टीको प्रभाव कम थियो, देशव्यापी आमसभा ठुल्ठुलो गर्थे तर एक सिट पनि जित्न सकेनन्। बर्दियाबाट वामदेव नै ड्याङ खाए भन्ने बित्तिकै तपाईँलाई म के भन्छु भने, आज राजेन्द्र लिङ्गदेन किन हात्तिएका छन् भने बिचरा अब उनलाई मध्यावधि हुने हो कि भन्ने डर छ। 84 मा त चुनाव सामना गर्नु परिगयो, जित्ने कुनै चान्स छैन कि मध्यावधिको सम्भावना बढायो। म मध्यावधि चाहिँ देशमा हुनसक्छ भनेर अनुमान लगाउँछु है सर। किनभने नेपाल भनेको प्राय मध्यावधिको लागि आतुर हुने देश हो, याद गर्नु होला। अब बिचमा शेरबहादुर देउवाजीको लाई सत्ता हस्तान्तरण गर्ने कुरामा केही चलखेल भयो र यहाँ गडबडी भयो, यताउता संवैधानिक क्राइसिस मानौँ न एकछिनको लागि, हाइपोथेटिकल कुरो। अदालतले केपी शर्मा ओलीज्यूको गभर्मेन्टलाई तलमाथि गर्ने हो भने प्रधानमन्त्रीको विशेष अधिकारको रूपमा मध्यावधि हुनसक्छ। त्यतिखेर उहाँले सिफारिस गर्न सक्नुहुन्छ। भनेपछि उथल पुथलको नजिकै छौँ हामी, अब छिटै पेसी चढ्दैछ। उथल पुथल भनेको चाहिँ अवस्थामा उथल पुथल, व्यवस्थाको कुरा गर्ने हो भने चाहिँ राजाले भन्नुभयो अरे कि, अब मैले हेरेका कुरा सुने, अलि अथेन्टिक मान्छेले भनेको
यी केटाहरू यी जो मलाई मसँग आएर भेटे, कफी खाए, चिया खाए, यिनीहरूले त राजनीति बुझेकै रहन्छन्। बेकारमा समस्या बखेडा खडा गरे भन्नुभयो अरे। किन? अब यिनको ताल देख्नु भएन, 10तिर उभिएका छन्, झगडा राजाको पैसा सिद्ध्याइदिएर मात्रै, कति करोड सिद्ध्याइदिएर मात्रै भन्छन् अनि खै राजाको ढुकुटी खोल्ला भन्ने चाहिँ लाग्दैन। यिनीहरू आफैले राजा बनेर उ गरे होलान्। अब हाम्रो डेलीराम खनालजीले त भिडियो नै राख्नु भएको थियो, चिलबिल भयो, काठमाडौँबाट आएका मान्छेले खान पाएनन्, यी अरबपति छन्, भात खान पनि राम्रो पाएनन्, यहाँ भयो वहाँ भयो भनेर भन्नुभएको थियो। सिफल चौरमा ल्याएर मलामी यात्रा तय गरे। पहिला एकदम विजय जुलुस जस्तो हाहाकार गरे, पछि सिफलमा ल्याएर सिफलमा सहित झुन्डाएको नि त हो, त्यहाँ प्रेतात्मा बनाइदिए आन्दोलनलाई। त्यसकारण उनीहरूको आन्दोलन टाइटाई फिस। मैले त तपाईँको टेलिभिजन च्यानलमै भनेको थिएँ, कमल थापा जस्ता मान्छे, लिङ्गदेन जस्ता मान्छेले लिडरसिप गरेर आन्दोलन हुन्छ यहाँ, त्यो त वितण्डा थियो, तमासा थियो, त्यो बेकारको कलाविहीन नाटक थियो। वास्तवमा यिनीहरू आफै गणतन्त्रवादी हुन्, गणतान्त्रिक सरकारमा गएका छन्, भत्ता खाएका छन्, सत्ता सरकारी गाडी चढा। हिजो ज्ञानबहादुर साई पनि सरकारी गाडीबाट निस्किँदै हुनुहुन्छ। यिनीहरू केही फरकै छैन नि। यो भने चाहिँ कस्तो हो भने यो नाटक हो क्या। उही यो के अरे नवराज सुवेदीले उहिले पञ्चायत खाएर डकारेका मान्छे अरबपति छन्, सबै छन् होइन, उनी के को लागि यो गर्दैछन् तमासा भने नभा पासा पल्टिएर यिनीहरूलाई दरबारले विश्वास गर्दैन, म फ्याट्टै अन्तरिम प्रधानमन्त्री हुन्छु कि भनेर मात्रै हो। बेचारा जगमान गुरुङको चाहिँ एकचोटि इन्टरभ्यू लिनु पर्ने बेला भयो के। अब 15 गते भन्नुहुन्थ्यो। भविष्यवाणी के भयो त्यत्रो पढाए मान्छेको? अब मलाई त तन्त्र मन्त्रमाथि नै विश्वास लाग्न छोड्यो। अब जगमान गुरुङजीले घोडा टेकेर चमर हम्किएर एकचोटि गएर केपी शर्मा ओलीज्यूलाई कुन प्रतिष्ठान खाली हुन्छ उपकुलपति बनाइ पाऊँ भने राम्रो हुन्थ्यो। उहाँको बाटो त्यही हो। अहिले पनि ठाउँ छ। ल थ्याङ्क यू भेरी मच। ल धेरै धेरै धन्यवाद। थ्याङ्क यू।